नमस्कार, आज पनि तपाईँको माझमा जापान कोभिड-19 को नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। हरेक दिन बिहान तपाईँहरूको माझमा यसै गरी जापानमा पछिल्ला दिन कोरोना भाइरसको संक्रमणको ताजा अपडेटहरू प्रस्तुत गर्दै आइरहेको छु। केवल अपडेटहरू मात्र होइन, जापान सरकारले यसलाई न्यूनीकरण गर्नका लागि जारी गरेका विभिन्न सूचनाहरू, पहलहरू र यसका अलावा जापानमा रहेका नेपाली कम्युनिटीबाट गठित विभिन्न सङ्घ संस्थाहरूले गरेका प्रयासहरूलाई पनि प्रस्तुत गर्दै आइरहेको छु। आजको कार्यक्रममा पनि विविध सामग्रीहरू छन् र सबैलाई धेरै नै कौतूहलताको विषय जुन जापान सरकारले पछिल्ला दिन वितरण गर्ने भनेको 1 लाख येन प्रति व्यक्ति रहेको थियो, यसको बारेमा स्पष्ट आउटलाइन आएको छ। कसरी वितरण गर्ने, कसले पाउने भन्ने कुरा हिजो स्थानीय मामिला मन्त्रालयले चाहिँ यो बारेमा जानकारी गराइसकेको अवस्था छ। त्यसैले तपाईँले विभिन्न समाचारहरू पनि हेर्नुभयो होला, थाहा पाइसक्नु भएको छ। यद्यपि थाहा पाउनु भएको छैन भने फेरि पनि भन्छु, यसमा विदेशी अथवा जापानिजले मात्रै पाउने भन्ने छैन। यहाँ जापानमा तपाईँ यदि ठेगाना रेजिस्टर गरेर बस्नु भएको छ भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रश्न भन्नुपर्दा तपाईँको नाउँमा जियोमिनी हो निस्किन सक्छ, जियोमिनी हो कि हो दाइतेच्यो भन्छ, तपाईँको त्यसमा चाहिँ रेजिस्टर भएको छ भने पाउन सक्नुहुन्छ। र अझ सरल भाषामा भन्नुपर्दा तपाईँ टुरिस्ट भिजामा हुनुहुन्न, तपाईँ 3 महिनाभन्दा लामो भिसा लिएर जापानको कुनै पनि स्थानीय निकाय कोएक्सो सिएक्सोमा तपाईँको ठेगाना रेजिस्टर छ भने तपाईँले चाहिँ यो सहायता लिन सक्नुहुनेछ। र लिने प्रक्रिया पनि सजिलो छ, तपाईँले कहीँ जानु पर्दैन, तपाईँकै ठेगानामा आवेदन फारम आउनेछ र त्यो फारम भरेर चाहिँ पठाइदिनु भयो भने प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ अन्य विविध जानकारीहरूतर्फ। सोमबार राति 10 बजेसम्मको जानकारी अनुसार जापानमा आन्तरिक रूपमा संक्रमित र चीनबाट चार्टर गरी ल्याइएकाहरू सहितको संख्या 10,995 जना पुगेको छ भने योकोहामा पोर्टमा क्वारेन्टाइन गरेको डायमन्ड प्रिन्सेस क्रुजका यात्रुहरू सहितको संक्रमितहरूको संख्या 11,707 जना पुगेको छ। जापानमा अहिलेसम्म कोरोना भाइरसको कारणले 260 जनाको मृत्यु पुष्टि भएको छ भने क्रुजका यात्रुहरू सहितको संख्या भने 273 जना पुगेको छ। अब लागौं जापानभर सोमबार कहाँ कति संक्रमित भेटिए भन्ने जानकारीतर्फ। होक्काइदोमा हिजो 17 जना नयाँ संक्रमित भेटिएका छन्। यो सँगै होक्काइदोभित्र संक्रमितहरूको संख्या 446 जना पुगेको छ भने हालसम्म 21 जनाको निधन भएको छ। आउमरिकेनमा हिजो पनि कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यो सँगै आउमरिकेनमा संक्रमितहरूको संख्या 22 जनामा स्थिर रहेको छ। युवातेकेनमा हालसम्म कुनै पनि संक्रमितहरू भेटिएका छैनन्। युवातेकेनमा हालसम्म संक्रमितको संख्या 0 रहेको छ। मियागी केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै मियागी केनभित्र संक्रमितको संख्या 84 जना पुगेको छ। आकिता केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। आकिता केनमा हालसम्म 15 जना संक्रमित रहेका छन्। यामागाता केनमा सोमबार 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामागाता केनभित्र संक्रमितहरूको संख्या 64 जना पुगेको छ। फुकुशिमा केनमा हिजो 2 जनामा नयाँ संक्रमण देखिएको छ। यो सँगै फुकुशिमा केनभित्र संक्रमितहरूको संख्या 64 जना पुगेको छ। इबराकी केनमा 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इबराकी केनभित्र हालसम्म संक्रमितहरूको संख्या 143 जना पुगेको छ भने 5 जनाको निधन भइसकेको छ। तोचेकी केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोचेकी केनभित्र संक्रमितहरूको संख्या 49 जना पुगेको छ। गुमा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै गुम्बा केनभित्र संक्रमितको संख्या 124 जना पुगेको छ भने हालसम्म 8 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितहरूको संख्या 675 जना पुगेको छ भने हालसम्म साइतामा केनभित्र 13 जनाको निधन भएको छ। चिबा केनमा हिजो 22 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबा केनभित्र संक्रमितहरूको संख्या 705 जना पुगेको छ भने चिबा केनमा हालसम्म 11 जनाको निधन भइसकेको छ। टोकियोमा हिजो 102 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोकियोभित्र संक्रमितहरूको संख्या 3184 जना पुगेको छ भने हालसम्म टोकियोभित्र मात्रै 77 जना व्यक्तिहरूको निधन भइसकेको छ। खानागावा केनमा हिजो 17 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितहरूको संख्या 779 जना पुगेको छ भने हालसम्म खानागावा केनभित्र 19 जनाको ज्यान गइसकेको छ। निगाता केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। निगाता केनमा हालसम्म 56 जना संक्रमित रहेका छन्। तोयामा केनमा हिजो 19 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोयामा केनभित्र संक्रमितहरूको संख्या 114 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। इशिकावा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इशिकावा केनभित्र संक्रमितहरूको संख्या 181 जना पुगेको छ भने हालसम्म 4 जनाको निधन भइसकेको छ। फुकुई केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुई केनभित्र सोमबारसम्म 113 जना संक्रमितहरू रहेका छन् भने 5 जनाको निधन भइसकेको छ। यामानासी केनमा हिजो
कुनै पनि संक्रमण पुष्टि भएको छैन। यमरासी केन्द्रमा हालसम्म 49 जना संक्रमित रहेका छन्। नागानो केन्द्रमा पनि हिजो कुनै पनि संक्रमितहरू पुष्टि भएका छैनन्। यससँगै नागानो केन्द्रभित्र संक्रमितहरूको संख्या 52 जनामा स्थिर रहेको छ। गिफु केन्द्रमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। गिफु केन्द्रमा हालसम्म 139 जना मानिसहरू संक्रमित रहेका छन् भने 4 जनाको निधन भइसकेको छ। शिजुका केन्द्रमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। शिजुका केन्द्रमा हालसम्म 52 जना मानिसहरू संक्रमित रहेका छन्। आइची केन्द्रमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आइची केन्द्रभित्र संक्रमितहरूको संख्या 410 जना रहेका छन् भने 27 जनाको निधन भइसकेको छ। मिए केन्द्रमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै मिए केन्द्रभित्र संक्रमितहरूको संख्या 38 जना पुगेको छ र मिए केन्द्रमा हालसम्म 1 जनाको निधन भएको छ। त्यसैगरी सिगा केन्द्रमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै सिगा केन्द्रभित्र संक्रमितहरूको संख्या 72 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। क्योटोमा हिजो 8 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै क्योटोभित्र संक्रमितहरूको संख्या 259 जना पुगेको छ भने क्योटोभित्र हालसम्म 3 जनाको निधन भएको छ। ओसाकामा हिजो एकै दिन 85 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै ओसाकाभित्र संक्रमितहरूको संख्या 1296 जना पुगेको छ भने हालसम्म 12 जनाको निधन भएको छ। हेगो केन्द्रमा हिजो 11 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै हेगोभित्र 524 जना संक्रमितहरू रहेका छन् भने हालसम्म 22 जनाको निधन भइसकेको छ। नाराकेनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै नाराकेनभित्र संक्रमितहरूको संख्या 63 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। वाखायामा केन्द्रमा हिजो पनि कुनै नयाँ संक्रमण थपिएका छैनन्। यो सँगै वाखायामा केन्द्रमा संक्रमितहरूको संख्या 45 जनामा स्थिर रहेको छ भने हालसम्म वाखायामा केन्द्रभित्र 1 जनाको निधन भएको छ। तोत्तोरी केन्द्रमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। तोत्तोरी केन्द्रमा हालसम्म 3 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी सिमाने केन्द्रमा पनि हिजो कुनै पनि नयाँ संक्रमितहरू भेटिएका छैनन्। यससँगै सिमाने केन्द्रभित्र संक्रमितहरूको संख्या 16 जना रहेको छ। ओखायामा केन्द्रमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। ओखायामा केन्द्रभित्र हालसम्म 19 जनामा कोरोना भाइरसको संक्रमण रहेको छ। हिरोसिमा केन्द्रमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। योसँगै हिरोसिमा केन्द्रभित्र संक्रमितहरूको संख्या 137 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। यामागुची केन्द्रमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। यामागुची केन्द्रमा हालसम्म 30 जनामा संक्रमण रहेको छ। तोकुशिमा केन्द्रमा पनि कुनै नयाँ संक्रमण थपिएको छैन। यो सँगै तोकुशिमा केन्द्रमा हालसम्म 3 जना मात्रै संक्रमितहरू रहेका छन्। खागावा केन्द्रमा पनि कुनै पनि नयाँ संक्रमितहरू थपिएका छैनन्। खागावा केन्द्रमा हालसम्म 26 जना संक्रमित रहेका छन्। एहिमे केन्द्रमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै एहिमे केन्द्रभित्र संक्रमितहरूको संख्या 46 जना पुगेको छ भने हालसम्म 3 जनाको निधन भइसकेको छ। कोची केन्द्रमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै कोची केन्द्रभित्र संक्रमितको संख्या 69 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। त्यसैगरी फुकुओका केन्द्रमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। फुकुओका केन्द्रभित्र हालसम्म 520 जनामा कोरोना भाइरसको संक्रमण रहेको छ भने 12 जनाको निधन भइसकेको छ। सागा केन्द्रमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। सागा केन्द्रमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन्। नागासाकी केन्द्रमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै नागासाकी केन्द्रभित्र 18 जना मानिसहरू संक्रमित रहेका छन्। कुमामोतो केन्द्रमा पनि हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै कुमामोतो केन्द्रभित्र संक्रमितको संख्या 41 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। वैता केन्द्रमा पनि हिजो 1 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै वैता केन्द्रभित्र संक्रमितको संख्या 55 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। मियाजाकी केन्द्रमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। मियाजाकी केन्द्रमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन्। खागोसीमा केन्द्रमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। खागोसीमा केन्द्रमा हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन् र ओकिनावा केन्द्रमा हिजो 6 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै ओकिनावा केन्द्रभित्र संक्रमितहरूको संख्या 121 जना पुगेको छ भने हालसम्म ओकिनावा केन्द्रभित्र 3 जनाले ज्यान गुमाइसकेका छन्। आउनुहोस् लागौं अब अन्य समाचारहरूतर्फ। जापानको आन्तरिक मामिला मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गरी यसअघि घोषित 1 लाख येन दिने बारे स्पष्ट आउटलाइन जारी गरेको छ। यस अनुसार जापानी नागरिकहरूका साथै 3 महिना भन्दा लामो भिसा लिएर जापानमा बसोबास गर्दै आएका विदेशी नागरिकले पनि पाउनेछन्, जसको लागि यही अप्रिल महिनाको 27 तारिकसम्म उक्त व्यक्ति जापानको स्थानीय निकायमा बासिन्दाका रूपमा दर्ता भएको हुनुपर्नेछ। सो रकम प्राप्त गर्न स्थानीय निकायमा दर्ता गरेको ठेगानामा आवेदन फारम आउनेछ। उक्त फारममा नाम, परिवारसँगै बसेको भई सबैको नाम, उमेर, पाउने रकम आदि उल्लेख गरिएको हुनेछ। त्यसमा घरमुली सेताइनुसीको नाममा रहेको बैंक वा वित्तीय संस्थाको खाता नम्बर लेख्ने र उक्त खाता नम्बर सही हो भन्ने प्रमाणित रहेको खाताको फोटोकपी र कुनै परिचय पत्रको फोटोकपी हालेर नगरपालिकामा पठाएमा परिवारको सबैजनाको रकम घरमुलीको खातामा आउनेछ। चिठी फिर्ता पठाउने काम पनि सँगै आउने बताइएको छ। आवेदन फारम सुरु गरेको 3 महिनाभित्र आवेदन दिइसक्नुपर्नेछ। खाता नभएको व्यक्तिले स्थानीय निकायमा सम्पर्क गरेर रकम लिन पनि सकिनेछ। माइ नम्बर कार्ड भएकाहरूको हकमा भने अनलाइनबाट पनि आवेदन दिन सकिने बताइएको छ। यद्यपि अनलाइनबाट आवेदन कसरी दिने भनेर जानकारी भने गराइसकिएको छैन।
जापानमा कोरोना भाइरसका कारण जागिर गुमाएका व्यक्तिहरूलाई लक्षित अवैधानिक कामहरू गर्न अफर आउने क्रम बढ्न थालेको छ। एनएचके टेलिभिजनमा प्रसारित एक रिपोर्टका अनुसार त्यस्ता अफरहरू विशेष गरी ट्विटर, फेसबुक लगायतका सामाजिक सञ्जालहरू मार्फत आउने गरेका छन्। कोरोनाका कारण कम्पनी बन्द भएपछि सामाजिक सञ्जालहरूमा काम चाहिएको बारे पोस्ट गर्दा व्यक्तिगत म्यासेज मार्फत त्यस्ता काम गर्ने अफरहरू आउन थालेका छन्। जापानको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार कोरोना भाइरसका कारण 1473 जना मानिसहरूले आफ्नो रोजगारी गुमाएको औपचारिक रूपमा दर्ता गराएका छन्। कोरोना भाइरसको महामारीले अर्थतन्त्रमा परेको असर कम गर्न जापान सरकारले ल्याउन लागेको आपतकालीन स्टिमुलस प्याकेज बढाइएको छ। सरकारले यसअघि 1082 खर्ब येनको स्टिमुलस प्याकेज ल्याउने तयारी गरिरहेको थियो। स्रोतका अनुसार सोमबार सरकारले यसको आकार बढाएर 1171 खर्ब येन 10 खर्ब 90 अर्ब अमेरिकी डलर पुर्याएको छ। प्रति व्यक्ति 1 लाख येन नगद वितरण गर्ने योजनाका कारण प्याकेजको आकार वृद्धि भएको हो। यो थियो सोमबारसम्मका विविध अपडेटहरू। आजको लागि भने यिनै अपडेटसँगै हामी बिदा माग्ने तर्खरमा छौँ। हामीले हेर्दै गर्दा केही जिज्ञासाहरू छन्, तपाईँलाई केही असहजता महसुस भएको छ, तपाईँ केही जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हामीले हेर्दै गर्नुभएको माध्यममा कमेन्ट गर्नुहोस् अथवा तपाईँले डाइरेक्ट म्यासेज गर्नुहोस् अथवा हामीले बारम्बार उपलब्ध गरिराखेका विभिन्न नम्बरहरूमा सम्पर्क गर्नुहोस् र तपाईँलाई ती नम्बरहरू थाहा भएन भने फेरि भन्छु, हामीलाई प्रत्यक्ष रूपमा म्यासेज गर्नुहोस् अथवा इमेल गर्नुहोस्। हामी तपाईँलाई जानकारी गराउने प्रयास गर्छौँ। हामी तपाईँलाई मार्गदर्शनका लागि सहजीकरण गर्ने प्रयत्न गर्नेछौँ। आजलाई भने हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म राजन गौतम भोलि बिहानको अर्को अपडेटसम्मको लागि बिदा माग्छु। नमस्ते। तपाईँको बाँकी फल शुभ रहोस्।